बजार घरे हो अरुको तर अरुको तर आम भाडामा बस्ने कस्तो दामी एन्सर के म एकदम गफाडी छु नि दाइ त्यस्तो खानुहुन्छ र रक्सी तपाई होइन म त फ्रीमा पाएँ भने त खाने दाइ रक्सी ह फ्रीमा पाएँ भने त खाने हो फ्रीमा पाएँ भने त खाने हो आमा भुड्का गई फेरि है त्यो सोझो के को पनि सक्दैन थाहा छ है पत्रा खाइदिनु हुँदो रहेछ म त खाँदिनँ नि हो खानु पर्छ दाइ कहिले कहीँ त खाने म पुरै खाएर आएको त आमा थाहा पाएर YouTube family, के गर्दै हुनुहुन्छ कस्तो हुनुहुन्छ सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदम सन्चै छु होइन टाइम भन्नुपर्दाखेरि ट्याक्कै 1:31 गइसक्यो अनि आजको लागि चाहिँ तपाईँहरूको लागि भनेर एकदमै रमाइलो भिडियो लिएर आएको छु होइन नाइट भिडियो रहेको छ अनि एउटै मात्रै राइडको भिडियो राख्दैछु होइन तर यस्तो फन भएको छ यस्तो गफाडी बहिनीलाई लिएर हिँडेको छु होइन गफाडी बहिनीले हँसाएर मारेको केही कुराको क्वेसन गऱ्यो कि होइन एन्सर यस्तो सेभेज दिने बहिनीले होइन यस्तो सेभेज दिने है म हाँस्दा हाँस्दा भएको है अनि एकदमै रमाइलो गफ भएको छ तपाईँहरूलाई लगभग लगभग त्यो नकाटिकनै हेर्नुहुन्छ होला जस्तो लागिरहेको छ यो भिडियो चाहिँ किनभने एभ्री मुमेन्ट होइन त्यस्तो फन भएको छ क्या त्यस्तो फन गफ भएको छ क्या एभ्री मुमेन्ट एकदमै रमाइलो गफ भएको छ क्या धेरै कुरा पनि के गर्नु होइन सबै कुरा भिडियोमै छ सो उहाँसँगको राइडको भिडियोमा नै भेटौँ है त हजुर सन्जिता जाउँ कति छ रेट 88 अनि सुन्नु न यस्तो भयो कि मेरोमा इन्ड्राइभ इज अन टेम्पोररी ए है दिउँसोदेखि नै उयो भइरहेको थियो यो प्रब्लम चाहिँ आइरहेको थियो बाग बजार होइन हामी जाने त्यही भएर सोध्नु भयो हजुरले यहाँ के भनिरहेछ भनेर अनि इन्ड्राइभ डाउन गरेँ इन्ड्राइभर ह्याके पठाएर भनेर उडाइदिएको थिएँ कि अनि यस्तो भने ला भइरहेछ नि त फेरि बाग बजार चाहिँ घर हो बाग बजार घरै हो अरूको तर अरूको तर हामी भाडामा बस्ने कस्तो दामी एन्सर के एकदम गफाडी छु नि दाइ है ब्लगर हो र हजुर हो त हो कस्तो नाम भन्नु त मेरो गल्ली राज नेपाल टिकटकमा नि त हो हजुर मेरो हेलमेटको पछाडि हेर्नु नाम गल्ली राइज नेपाल या अनि युट्युब पनि होला नि त हजुर युट्युब ल धन्यवाद अनि कति औसम है सही हो सही हो त्यति त गर्नुपर्छ घर चाहिँ कता हो र हजुरको घर मेरो सरलाई हो दाइ ए सरलाई पहिलादेखि यतै बस्नु भएको कि क्या हो अँ बच्चैबाट यहीँ बसेँ हो त्यही त तर हजुरको त्यो टङ नै सरलाईमा बस्ने टाइपको छैन नि त जन्मार मात्रै यहाँ ल्याएको कि बच्चैदेखि हेर्नु पऱ्यो बसेँ तपाईँको एन्सर चाहिँ लास्ट चित्त बुझ्यो क्या मलाई हो सही हो सही हो अनि अहिले यता चाहिँ म मार्केटिङ गर्छु दाइ ए मार्केटिङ ए त्यही भएर म गफाडी हुनुहुँदो रहेछ त होइन त्यति त हुने पऱ्यो त्यही त फर्स्टमा आउँदा त लास्ट गफाडी होला यार अरूको गाडी जस्तो लाग्थ्यो कि फर्स्ट टाइम यो काम जोइन गर्दाखेरि भन्दा कति गफाडी गफाडी दाइ लास्ट अनि मेरो म्यामले चाहिँ त्यही भन्थ्यो कि मलाई तिमी नै होला सबैभन्दा धेरै गफाडी भन्थेन म्याम पनि नयाँ म पनि नयाँ थिएँ नि त म्याम तिमी त होइन रहेछ यार भन्थ्यो कि मलाई
को मार्केटिङ गर्नुहुन्छ? जुरोट दाई। मेबियस। कुन अरे? मेबियस भन्ने नयाँ चुरोट। ए ए अहिले नयाँ चुरोट आको। थाहा छ हजुरलाई? अ नाम चाहिँ सुनेको। म खान्न तर नाम चाहिँ सुनेको। खानु हुन्न? अ हजुर होइन खाँदै खाँदैन चाहिँ होइन खान्छु तर समटाइम्स त्यो हुन्छ नि ड्रिङ्क्सहरू गरेको बेला त्यस्तो टाइममा मात्रै खान्छु नत्र खान्न के बोले भाइ के बोले के बोले तर यो चुरोट पनि ड्रिङ्क्स गरे बेला मात्र तान्न सक्छ नि हो त्यस्तो हार्ड छ यो पनि तपाईँको मार्केटिङ आइडिया मात्रै होला होइन मार्केटिङ गर्ने बेला त हामी त राम्रै भन्छौँ नि अब म के भन्छु भने त उहाँहरूलाई त तपाईँलाई सुर्ती फरक भएर यस्तो यस्तो भयो हो तपाईँलाई सुर्ती चेन्ज नभएको भए चाहिँ तपाईँलाई सेमै लाग्थ्यो यस्तो यस्तो कति गफाउनु पर्छ पहिला पहिला चाहिँ हामीले फ्रीमै दिन्थ्यौँ कि फ्रीमा दिने अनि मान्छेहरूलाई अवेर गराउने गर्थ्यौँ कि यो चुरोट पनि छ है भनेर होइन अनि अहिले चाहिँ हामी चाहिँ किनाउनु पर्ने क्या दाइ किनाएर सिगरेट होल्डर गिफ्ट गर्छौँ क्या गलत कुरा बेचिराख्नु भएको रहेछ तपाईँले गलत होइन दाइ नानीले कहाँ बेच्नु त खाना यस्तो यस्तो फरवार्ड मान्छे यस्तो बोल्ने मान्छेले त नि राम्रो कुरा पनि धेरै बेच्नु सकिहाल्छ त अनि पैसा यसमा छ दाइ अच्छा कुरा बेच्नु सक्यो त पैसा आउँदैन नि त्यो पनि हो मलाई एकदम सेटिस्फाइङ छ कि त्यही भएर मात्रै यो काम गरेर अनि अर्को चाहिँ रमाइलो गरिरहेर गर्न पाइन्छ नि त सही हो मान्छे एकदमै लाज लागेको थियो मलाई है यस्तो पढाएछ यो कलेज पढाए त्यो कलेज पढाए लास्टमा काम चाहिँ यस्तो भनेको थियो अहिले बानी भइसकेपछि काम पनि ठिक छ स्यालेरी पनि ठिक छ सही हो आफू जुन काम गर्यो त्यहीमा इन्जोय गर्न सक्नुपर्छ नि त ये बड़ी अच्छी बात कही अनि मेरै लागि भने जस्तो लाग्थ्यो कि काम चाहिँ कहिले है अफिसमा त दाइ अब त्यो कस्तो प्रेसर हुन्थ्यो नि त दिनभर त्यही टेबलमा बस त्यही कम्प्युटर चला पेपरहरू स्क्यान अपलोड भेरिफाई चेक इन्ट्री गर्दै फाइलिङ गर्दै आइदिए त्यही गर्नुपर्ने माफ खराब हुन्थ्यो यहाँ त कस्तो आनन्द यस्तो क्याफेहरू हुन्छ कि अघि त्यहाँ बसेर नि त्यो भित्र क्याफे हो क्या हाम्रो आउटलेट हो कि त्यो चाहिँ त्यस्तो त्यस्तो आउटलेटहरू छुट्याइदिया हुन्छ त्यो आउटलेटमा गएर चाहिँ काम गर्नुपर्छ क्या हामीले तपाईँको एरिया चाहिँ कता यो कपन एरिया मेरो यो सरस्वत नगर गोपकृष्ण अनि त्यसपछि गुम्बा राई त्यति हेर्नु पर्यो सबैभन्दा धेरै त तपाईँ नै बेच्नुहुन्छ होला होइन होइन नि दाइ योपालि त मैले त यस्तो भएको थिएँ कि बिराम पनि भयो होइन म बेच्दिनँ नि त्यस्तो धेरै पहिला पहिला चाहिँ एकदम जेन्युन भएर काम गर्दाखेरि चाहिँ टेली काम गर्दाखेरि योपालि मेरो टार्गेट पुगेन कि अनि पछि जब आइडिया सिकेँ नि त्यसपछि टार्गेट पुग्दै गएको थिएँ तर अस्ति टार्गेटै पुगेन हिजो थियो नि त 28 लास्ट थियो नि त अनि त्यो मन्थको टार्गेट पुग्यो नि मलाई एक्स्ट्रा पैसा आउँदैन नेपाल त अनाप भइरहेछ त्यस्तो खानुहुन्छ र रक्सी तपाईँ होइन हाम्रो कम्पनीले धेरै पार्टीहरू अर्गनाइज गर्छ कि ठुल्ठुलो इभेन्टहरू हुन्छ नि ठुल्ठुलो ठाउँमा गर्छ कि त्यति बेला खानेहरू रक्सी दाइ महिनामा दुईचोटि गरिहाल्छ पुगिहाल्यो नि मतलब ब्रान्ड हेरेर खानुहुन्छ कि रक्सी जुन पाए पनि होइन जुन पाइदियो पनि खाँदिनँ अब पहिला पहिला चाहिँ बियर खाइन्थ्यो अनि अब बियर चाहिँ ऊ भयो क्या त्यो हुन्छ नि अब पचाउनु नसक्ने भयो कि धेरै ग्याप पछि खाएपछि बियर बियर त दुईवटा त्यो सानो फुच्चे खायो भने पनि म त रिङ्केर भमिटै गर्थेँ है अनि अहिले चाहिँ कुन ब्रान्ड अहिले त म त सर्ट्स मात्रै मनपर्छ दाइ बोडका सर्ट्स पहिला पहिला हार्ड ड्रिङ्क्स पनि गरिन्थ्यो हाम्रो त धेरै कति ठाउँमा लाग्थ्यो नि त अनि हार्ड ड्रिङ्क्स पनि गरिन्थ्यो अब त्यो कति ग्याप पछि खाएर नि होला होइन पच्दै पच्दैन क्या कति चाहिँ खान सक्नुहुन्छ त लु खाऊ भनेर छोडिदियो भने सच्चै सकिन्छ जति सक्छु दाइ सच्चै होइन जति नै भनेर धेरै नै होइन 15-20 सर्ट्स त सकिन्छ भोडकाको है फेरि है सोझ हो कि के को पनि सक्दैन खासै है खतरा खाइदिनु हुँदो रहेछ म त खाँदिनँ नि हो खानुपर्छ दाइ कहिले कहिले छ नि खाने म खाँदिनँ भन्दा त्यस्तो खानै नखाने पनि होइन लाइक सेम चुरोट हो क्या वर्षमा 6-7 पल्ट धेरैमा हो त्यस्तो मात्रै त्यस्तो हो ओकेजनली मात्रै खान्छु क्या
तपाईँहरूले त लिम्बू हो त्यसो त म त अब आमाको पेटबाट नै खाएर आएको मान्छे नि खानालाई त तर बिस्तारै पछाडि छोड्दै गएको हो पहिला त खाइन्थ्यो घरमा चाहिँ अलाउड छैन तपाईँको थाहा पायो भने मार्छ तर त्यस्तो पनि सोच्नु हुँदैन कि अब त म त सोच्दिनँ घरमा भने आमाबाबुले सोच्नुहुन्छ कि मम्मी ड्याडी भने अब त्यस्तो अब ड्याडीले चाहिँ खान्छ हाम्रो ड्याडी नि बेला बेलामा मम्मी त एकदम हो क्या किनभने ड्याडीले खाएको मन पराउँदैन नि त बाउले खाएको मन पराउँदैन अनि छोरी खाएको मन पराउँछ छोरे गइसक्यो मेरो त झन् त्यो रक्सी खाएर अस्ति रक्सी खाएर हो क्लबमा इभेन्ट थियो कि कुन क्लबमा थियो सुपर क्लबमा सुन्नु नि भएको छैन त्यो त कहाँनिर हो यो थमेलमै हो दाइ तपाईँको होइन हेज छ नि पर्पल हेज पर्पल हेज अलिकति अगाडि हो तर त्यो क्लब मैले पनि सुनेको थिएँ नि त होइन मैले पनि आजै सुनिरहेको छु मैले फर्स्ट टाइम सुनेँ कि तर लास्टै राम्रो रहेछ क्या दाइ एकदम त्यो हुन्छ नि जो पनि आउने क्लब होइन क्या दाइ जो पनि जाने क्लब भने त्यो फरेन नाइट सेनेट मलाई त कस्तो हिटेड लाग्छ त्यो क्लबहरूमा गयो भने त अहिले पनि जानु मन लाग्छ तर के गर्नु अनि गाँठ त टन्नै चाहिन्छ त चाहिन्छ नि बिहानमा खर्च बचाउन भनेर गाडीमा आउँछु आज गाडीमा आएको दाइमा कति बजे है रिङ्गटा लगाएर भमिट आउला जस्तो भएर झेउ लाग्दैन गाडीमा त त्यसले त के गर्यो भन्नु न जङ्गलभन्दा अलिकति अगाडि छ नि त घन्टाघर घन्टाघरको पछाडिबाट चढे गाडी है त्यसले त आरएनएसी पो लगेर फेरि घुमाएर फेरि मान्छे पाएन भनेर फेरि रत्न बाटो घुमाएर फेरि आरएनएसी लगेर घुम्दा त म आफै घुम्नु हाम्रो लोकेसन कहाँनिर हो अलिक अगाडि हो भन्छ होइन म अर्कै ठाउँ जानुपर्ने चाहिँ बाबु तर घरै नै गर्नु भन्नु उयो गल्ली छ छिरी न मेरो लुगा लिनु छ कि कहाँ गल्ली छ यो गल्ली यो गल्ली कस्तो लुगा लिनु छ भन्नाले चाहिँ लुगा बनाउँदा चाहिँ दिदीको बिहा आउन आँटे छ रमाइलो दिन आउँदो रहेछ रमाइलो भयो के दिन छुट्टी लिनुपर्छ टार्गेट पुग्दैन अनि रैला पनि चाहिने अनि त्यो छुट्टी पुग हुन्छ टार्गेट पुग्दैन टार्गेट पुग्दैन भनेर हुन्छ त नि छिर्छ यहाँको बाइक चाहिँ छिर्छ ए जाने रहेछ दिदीको यहाँ त ए छुट्टी छुट्टी खल्ली बल्ली अफिस अफिस खल्ली बल्ली रैला हान्ने हो नि त अनि आमा के हो बाग बजारको त अनि यो त म त कहिले नहिँडेको गल्लीहरू हिँडाउनु भयो त हौ मलाई त अनि सिधै सिधै हो बरु तपाईँलाई पो हिँड्नु पर्ने भयो होइन ल पहिलोचोटि यस्तो गफाडी भेट्यो ल हुन्छ हुन्छ नम्बर भनिदिन्छु नि 9842 6 06 यो के भएको अब यो इन्ड्राइभर चाहिँ के भएको आज राइड इन गर्नु खोजेको राइड इनै भइदिएर ए भएछ हस् धन्यवाद के दिनुहुन्छ लास्टै बाटी रहेछ क्या होइन पर्दैन थ्याङ्क यू सो मच गिफ्टको लागि मेरो च्यानल नाम थाहा छ नि ल वेलकम ल भरे भोलि भोलि भिडियोमा हेर्छु कमेन्ट थ्याङ्क यू सेम टु यु
के भन्यो भने यार बहिनीले त आमामामा गफ यस्तो हान्थ्यो मलाई, यस्तो हान्थ्यो, मार्केटिङ गर्दो रहेछ बहिनी अनि यस्तो गफाडी कि मार्केटिङ गर्दो रहेछ बहिनी होइन, यस्तो गफाडी कि बहिनी होइन, ए छोडिदिउँ बोल्न त कसैले सकिँदैन, कसैले सक्दैन होला जस्तो लाग्छ। बब्बाली एकदमै रमाइलो टाइपको बहिनी। अनि अब चाहिँ म घर जान्छु गाइज। कस्तो लाग्यो बहिनीसँगको गफ? सबैजनाले कमेन्ट गरिदिनु होला है, टच्च टुच्च टुच्च सबैजनाले कमेन्ट गरिदिनु होला है त बहिनीसँगको गफको बारेमा चाहिँ। अब चाहिँ म घर जान्छु, घरदेखि गृहमन्त्रीको म्यासेज आइसक्यो घर नआउने भनेर। कति बज्यो? 8:20 भइसकेछ नि त, खाना खाने टाइम पनि भइसकेछ। अहिले त यहीँ पनि माफुसे चेकिङ पर्न थालेछ त, मलाई त थाहै थिएन त यार। राति ननिस्केको धेरै बोकी के हो गाइस यार, माफुसे चेकिङ यहीँ मेरै एरियातिर पर्न थालिसकेछ, मलाई थाहै छैन ल। सो भिडियोलाई यतैतिर इन गरिदिउँ। थ्याङ्क यू सो मच सबैजनालाई भिडियो यहाँसम्म हेरिदिनु भयो। भिडियो मन पऱ्यो भने यसो सेयर गरिदिनु होला साथीभाइ आफन्त माझमा होइन। अनि कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्यो यसो कमेन्ट गर्न नबिर्सनु होला सबैजनाले भन्दै भोलिको भिडियोमा भेटौँ ल गाइज। बाइ बाइ, टेक केयर, सी यू अल, लभ यू अल गाइज।